एनल फिसर को केस में हमें सीज बाथ पनि एकदमै इम्पोर्टेन्ट रोल प्ले गरेको पाइन्छ। जुन सीज बाथ छ एउटा भाँडामा चाहिँ मल तातो पानी गराएर चाहिँ हामीले त्यसमा बस्ने त्यसले गर्नुपर्दा त्यो यदि हामी गर्छौँ भने जुन हाम्रो ब्लड सर्कुलेसन छ त्यो एरियामा एनो रेक्टल एरियामा एनो जुन एनल क्यानल रिजनमा चाहिँ त्यो ट्र्याकमा ब्लडको जुन सर्कुलेसन रेट छ त्यो बढेर जान्छ। सो त्यसरी त्यो हिलिङ प्रब्लमलाई अलिकता हिलिङ रेटलाई चाहिँ फास्ट गर्छ। र यसको साथसाथै जुन इन्फेक्सन र जुन इन्फ्लामेसन अथवा डिस्कम्फर्टको प्रब्लम छ जुन अलिकता त्यसलाई क्लिन गरेर चाहिँ एकदमै हेल्दी बनाउने चाहिँ काम गर्छ। सो त्यसरी चाहिँ सिट बाथले हेल्प गर्ने गर्छ। हेलो नमस्कार, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। म आरजी रजिस्टर्ड प्यारामेडिक जेनरल मेडिसिन। यो भिडियोमा मैले तपाईँहरूलाई फिसर इन एनो अर्थात् एनल फिसरको बारेमा जानकारी गराउनेछु। जुन कि एनल फिसर के हो, यो कसरी हुन्छ, यसको एकदमै इम्पोर्टेन्ट कारण के हो, यसले कसरी हामीले प्रिभेन्ट गर्न सक्छौँ, ट्रिटमेन्ट प्लान के हो, यसको कसरी चाहिँ ट्रिटमेन्ट गर्न सक्छौँ मेडिकली, र यसको सर्जिकली चाहिँ कसरी ट्रिटमेन्ट हुन्छ, र कसरी यसबाट हामीले चाहिँ बच्न सक्छौँ, त्यो सम्पूर्ण यसको फिसरको बारेमा सम्पूर्ण यो भिडियोमा हामीले कुरा गर्नेछौँ। सो भिडियोलाई लास्टसम्म हेर्नु होला, र च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। फिसरको बारेमा कुरा गर्नुपर्दा सर्वप्रथम हामीले बुझ्छौँ पहिला फिसर के हो, त्यसको बारेमा बुझ्नुपर्दा फिसर एउटा तपाईँको चिरा टाइपको स्ट्रक्चर हो जुन कि हाम्रो चिरा पर्नु जस्तै भन्छौँ, जुन कि अल्सर टाइपको स्ट्रक्चर हो, जस्तै हाम्रो माउथमा चाहिँ तपाईँको एफथस अल्सर हुन्छ, त्यसरी नै अल्सर टाइपको प्रब्लमलाई हामीले फिसर भन्ने गर्छौँ। जुनमा कि यसको कारणको कुरा गर्नुपर्दा नर्मली तपाईँको हार्ड स्टुल पास भएर चाहिँ यो अल्सर हुने गर्दछ, यो घाउ टाइपको हुन्छ फिसर चाहिँ नर्मली। र फिसरमा बिल्डिङको प्याटर्न हामीले हेर्छौँ भने एकदमै लेस एमाउन्ट अफ बिल्डिङ ड्रपमा हुन्छ, जुन कि अफ्टर डिफिकेसन गरिसकेपछि केही ड्रप मात्रै हाम्रो हुन्छ। पाइल्समा हामी ड्युरिङ द डिफिकेसन पनि हुनसक्छ, स्टुल सँगसँगै मिक्स भएर पनि जानसक्छ, तर यसमा चाहिँ ड्रप वाइज हुन्छ र एकदमै लिटल तपाईँको बिल्डिङ हुने गर्दछ। र यसको साथसाथै यसमा सानो सिम्टममा तपाईँहरूको डिस्कम्फर्ट र यसमा एकदमै पेन हुनसक्छ, जुन सिभियर पेन पनि हुनसक्छ यसमा चाहिँ फिसरको केसमा सिभियर पेन हुनसक्छ। यसको कारण चाहिँ हार्ड स्टुल भइहाल्यो, धेरै जसो केसमा हार्ड स्टुलकै कारणले हुन्छ, र केही लेस एमाउन्टमा तपाईँको इन्फेक्सन र साथसाथै ट्रमाको कारणले पनि हुने चान्स चाहिँ हुन्छ। यो रेसियोको कुरा गर्नुपर्दा मेल र फिमेलमा एकदमै इक्वली रेसियोमा अफेक्ट गर्छ, फिसर हुने चान्स हुन्छ। र फिसरको कम्प्लिकेसनतिर हामी जान्छौँ। कम्प्लिकेसनको कुरा गर्नुपर्दा फिसरलाई हामीले राम्रोसँग ट्रिट गरेनौँ भने हाम्रो फिस्टुला इनेनो हुनसक्छ, अर्थात् एनल फिस्टुला हुनसक्छ, जुन कि फिस्टुलाको बारेमा मेरो नेक्स्ट भिडियो आउनेछ, त्यो हेर्नु होला। फिस्टुला यसको कम्प्लिकेसनमा पर्छ र रिअकरेन्स एकदमै मेन कम्प्लिकेसनमा पर्छ। हाम्रो पटक पटक चाहिँ फिसरको समस्याबाट हामीले फेस गर्नुपर्ने हुनसक्छ। र यसलाई हामीले ट्रिटमेन्ट कसरी गर्छौँ, ट्रिटमेन्ट प्लान कसरी छ, यसबाट हामी कसरी बच्छौँ, त्यसको बारेमा यदि हामीले बुझ्छौँ भने ट्रिटमेन्ट प्लान चाहिँ फिसरको हाम्रो चाहिँ नर्मली मेडिकली म्यानेजमेन्टमा तपाईँको 7-10 दिनपछि सन्चो भइहाल्छ। मेडिकली चाहिँ एकदमै माइनर केस छ भने, माइल्ड टु मोडरेटतिर छ भने हाम्रो 7-10 दिनमा आफ्टर मेडिकेसन चाहिँ सन्चो भइहाल्छ। जुन 80% केसमा नर्मली यो सन्चो भइहाल्छ। यसमा चाहिँ हामीले सपोर्टिभ ट्रिटमेन्टहरू गरेर चाहिँ गरिहाल्छौँ म्यानेजमेन्ट। जस्तै तपाईँको ट्रिटमेन्टकै कुरा गर्नुपर्दा हामीले पेन किलरबाट म्यानेजमेन्ट गर्छौँ, लोकल एप्लिकेबल ओइन्टमेन्टहरू दिन्छौँ, जुनमा 2% लिग्नोकेल हुनसक्छ, धेरै जस्तो केसमा नाइट्रोग्लिसरिनको तपाईँहरूको जेल हुनसक्छ, त्यो एप्लिकेबलहरू छ। स्टुल सफ्टनरहरू दिन सकिन्छ, जुन कि इक्जाम्पलको लागि ल्याक्टुलोजहरू लिन सक्नुहुन्छ। यस्ता कुराहरूबाट यो म्यानेजमेन्ट गर्न सकिन्छ। र योबाट यदि हाम्रो नहुने कन्डिसनहरू छ, डक्टरले फाइन्ड आउट गर्नुभयो भने सर्जिकली पनि यसको एकदमै सफल र सर्जिकली म्यानेजमेन्ट गर्ने गरिन्छ। र यसमा प्रिभेन्सन कसरी गर्न सकिन्छ, हाम्रो यस्ता ह्याबिटहरू छ जसले इन्सिडेन्स बढाइदिन्छ, त्यस्ता इन्सिडेन्स रेटलाई हामीले कम गर्न सक्यौँ भने हामीले चाहिँ एनल फिसरबाट चाहिँ प्रिभेन्ट हुन सक्छौँ। जस्तै तपाईँको इक्जाम्पलको लागि लिनुहोस्, फाइबर कन्टेनिङ डाइटहरू लेस छ, एकदमै कम सेवन गर्नुहुन्छ भने तपाईँको हार्ड स्टुल पास भएर चाहिँ
ट्र्याक मा चाहिँ जुन एउटा घाउ टाइपको बनाउने छ जुन ट्र्याक मा चीरा टाइपको बनाउने सम्भावना छ त्यो बढेर जान्छ र एनल फिसर हुने चान्स चाहिँ बढ्छ त्यसैगरी तपाईको वाटर इन्टेक मा यदि कमी छ भने त्यसरी हुन सक्छ एक्सरसाइज मा कमी छ यदि ओभरवेटहरु हुनुहुन्छ भने यस्ता कारणहरुले गर्दा स्पाइसी फूडहरु बढी सेवन गर्नुहुन्छ भने कन्स्टिपेसन को रेट बढेर जान्छ हुने इन्सिडेन्स रेट बढेर जान्छ सो त्यसरी चाहिँ हामीले एनल फिसर प्रब्लम बाट फेस हुने समस्या हुन सक्छ र यसको साथसाथै र एनल फिसर को केसमा यदि हामीले मेडिकली अटेन्शन मेडिकली हेल्प लिन गए भने हाम्रो डाक्टरले चाहिँ एनोस्कोपीहरु गर्न सक्नुहुन्छ डिजिटल एनल एक्जामिनेसन गर्न सक्नुहुन्छ जुन केसले सही फाइन्ड आउट हुन सकोस् र सही डायग्नोसिस गरेर चाहिँ सही ट्रिटमेन्ट गरेको पाइन्छ गर्ने गर्नुहुन्छ डाक्टर साबरले यसको एनल फिसर को केसमा चाहिँ र एनल फिसर कै केस को म्यानेजमेन्ट मैले जोड्न चाहे जुन यसको एकदमै इम्पोर्टेन्ट कजेस छ त्यो कजेस जुन कन्स्टिपेसन छ त्यसलाई चाहिँ एकदमै ट्रिटमेन्ट गर्न एकदम जरुरी छ सो यसको म्यानेजमेन्ट मा त्यो पनि आउँछ न र नर्मली तपाईको ह्याबिट को कुरा छ डाइट को कुरा छ त्यो सबै फलो गरेर चाहिँ हामीले एनल फिसर बाट चाहिँ छुटकारा पाउन सक्छौ यो पाइल्स भन्दा फरक छ किनकि पाइल्स मा तपाईको ट्र्याक मा कुनै पनि किसिमको चीरा टाइप को हुँदैन घाउ टाइप को हुँदैन एउटा ब्लड भेसल मात्रै प्रोमिनेन्ट भएको हुन्छ त्यो ब्लीड पनि हुन सक्छ ब्लीडिङ नहुन पनि सक्छ तर फिसर को केसमा तपाईको ट्र्याकमा घाउ बनेको हुन सक्छ त्यो ट्र्याक लाइस स्ट्रक्चर जुन छ एनोरेक्टल रिजनमा अथवा एनल क्यानलमा चाहिँ जुन हाम्रो स्टूल पास हुन्छ त्यो ट्र्याकमा चाहिँ सो त्यसरी चिराएर घाउ टाइपको बन्नु त्यसलाई हामीले एनल फिसर भन्छौं त्यो इन्फेक्सन पनि हुन सक्छ र यसको कम्प्लिकेसनमा अलरेडी फिस्टुला पर्ने भएकोले एनल फिसर को कारणले चाहिँ यसमा इन्फेक्सन भएको कारणले फिस्टुला तिर जान सक्छ र फिस्टुला के हो त्यसको बारेमा मैले नेक्स्ट भिडियो बनाउँछु भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नु होला शेयर गर्नु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने फेरि पनि च्यानललाई सब्स्क्राइब गर्नु होला धन्यवाद